हे गाइस वेलकम ब्याक। र हामीलाई थाहा नै छ कि एरे चाहिँ एउटा एकदम दामी तरिका हो जुनमा चाहिँ हामीले मल्टिपल आइटमहरु स्टोर गर्न सक्छौं। तर पनि त्यहाँ एउटा प्रब्लमहरु छन्। र त्यहाँ के प्रब्लम छ भने हामीले चाहिँ एरे क्रिएट गरिसकेपछि त्यसको साइज चेन्ज गर्न सक्दैनौं। सपोज म यहाँ एउटा एरे क्रिएट गर्छु, int max 14 भनेर क्रिएट गर्दिए। र एरेको फिक्स साइज क्रिएट गरिसकेपछि हामीलाई दुईटा प्रब्लम आउँछ। फर्स्टमा चाहिँ हामीले अब 14 भन्दा बढी मार्क्सहरु हैन त्यो स्टोर गर्न सकेनौं। प्लस हामीले अब मानौ 7 वटा मात्र स्टोर गर्नु पर्यो भने सी हैन 7 वटा स्टुडेन्टको मात्र मार्क्स स्टोर गर्नु पर्यो भनेपछि त अर्को 7 वटा त 14 मा 7 वटा त वेस्ट जाने भयो मेमोरी। र त्यो सल्भ गर्नको लागि चाहिँ हामीले मेमोरी एलोकेट गर्छौं हैन। मेमोरी एलोकेट भन्नाले अब डायनामिक मेमोरी एलोकेसन। र त्यसको लागि चाहिँ हामीले तीनटा लाइब्रेरी फंक्सनहरु युज गर्छौं। एउटा हो malloc, अर्को realloc र अर्को free। यी तीनटा फंक्सनहरु युज चाहिँ गर्नको लागि हामीले स्टुडियो लाइब्रेरी .header फाइल .h हेडर फाइल चाहिँ युज गर्नुपर्ने हुनेछ। सो फर्स्टमा हामी malloc कसरी काम गर्छ हेरौं है त। सो malloc भन्नाले चाहिँ अब के हो त भने मेमोरी एलोकेसन। र malloc फंक्सनले चाहिँ हाम्रो कुनै एउटा मेमोरीको ब्लक चाहिँ रिजर्भ गरेर राख्दिन्छ हैन। भन्नाले हामीलाई चाहिन्छ भनेर बुक गरेर राख्दिन्छ भनौं। र त्यसको सिन्ट्याक्स छ ptr cast type malloc size in byte। हामीले चाहिँ अब सिन्ट्याक्स हेरेर भन्दा नि अहिले प्रोग्राम गरेपछि प्रष्ट आइडिया पाउने नै छौं। र मानौ मलाई कुनै एउटा मेमोरी एलोकेट गर्नु छ n नम्बरमा जुनको भ्यालु चाहिँ डबलमा छ है। डबल भन्नाले डबल फ्लोट त्यस्तै हो त। र त्यस्तो हुँदा फेरि हाम्रो कोड चाहिँ कस्तो देखिन्छ भने यस्तो देख्न सक्नुहुन्छ नि हैन। डबल ptr पोइन्टर भ्यालु र int n 100। अब यहाँ के भयो भन्दा फेरि हाम्रो n साइज डबल भनेको छ नि यहाँ। यो चाहिँ मेमोरी हामीलाई कति मेमोरी चाहिन्छ n नम्बर अफ डाटा जुन चाहिँ डबल टाइपमा छ त्यो स्टोर गर्न भनेको। जस्तै अब हाम्रो एक्जाम्पलमा के छ 100 छ। 100 भन्नाले अब डबलको साइज त खासरी 8 बाइटको हुन्छ नि त हैन। तर हाम्रो यो स्टेटमेन्टले गर्दा फेरि चाहिँ के हुन्छ त अब हामीलाई 800 बाइट दिन्छ। र त्यसैगरी अब यो टोटल malloc सहित गर्दा फेरि चाहिँ हाम्रो मेमोरी स्पेसिफाइड मेमोरी चाहिँ एलोकेट गर्दिन्छ। र ptr पोइन्टरले त हाम्रो त्यो एड्रेस होल्ड गर्दिने काम गर्छ हाम्रो तोकेको मेमोरीमा हैन। र अब केही गरी मेमोरी एलोकेट भएन भन्ने चाहिँ हाम्रो एक्सप्रेसन चाहिँ नलमा आउँछ के नल पोइन्टर हैन। त्यसैगरी अब हाम्रो छ अर्को फ्री। म चाहिँ फ्री र malloc को एकैचोटी गर्छु अनि लास्टमा चाहिँ हामी फ्री malloc र रिएलोकेटको सबै गर्ने छौं हैन यही भिडियोमै। फ्री चाहिँ अब हामीले किन युज गर्छौं भन्दा हामीले अघि तोकेको त्यो मेमोरी छ नि त त्यो युज भइसक्यो। अब त्यसलाई फेरि रिगर्नको लागि के त्यो रिलिज गर्नको लागि अब त्यसको सिन्ट्याक्स छ हाम्रो फ्री ptr। एक्जाम्पल हेर्दा फेरि अब हामीले त स्टुडियो लाइब्रेरी .h हेडर फाइल इन्क्लुड गर्नै पर्यो। अब त्यसैगरी म यहाँ n र पोइन्टर मार्क्स डिक्लेयर गर्दिन्छु। र त्यसैगरी अब यो चाहिँ एक्जाम्पल कस्तो खालको एक्जाम्पल भने हामीले चाहिँ एउटा मार्क्सहरु स्टोर गर्नु छ स्टुडेन्टहरुको आधारमा हैन। नम्बर अफ स्टुडेन्टहरु हेरेर जहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट चाहिँ n हुन्छ भने n चाहिँ हामीले युजरबाट लिने छौं। त्यसको लागि मैले अब युजरसँग माग्नु पर्ने भयो। सो scanf र प्रिन्ट। त्यसैगरी अब हामी के गर्छौं त मेमोरी एलोकेट गर्छौं n नम्बरको लागि int डाटा टाइपमा। सो हाम्रो कोड यति छ है max int malloc n size। त्यसैगरी अब यदि मेमोरी एलोकेट हुन सकेन भने के गर्छौं त हामी फंक्सन इन्ड गर्दिन्छौं। त्यसको लागि मैले max = null गर्दिए। र अब हाम्रो के स्टेटमेन्ट हुन्छ भन्दा मेमोरी नट एलोकेटेड र रिटर्न 0 मैले यही गर्दिए। अब अर्को फ्री को एक्जाम्पलको लागि चाहिँ यसमै हामी गर्न सक्छौं हैन। सो एलिमेन्टहरु माग्छु म युजरसँग ल लुप चलाइन्छु। त्यसमै लुप चलाइदा फेरि म i0 नि राख्छु in हुन्छ र हाम्रो max प्लस i मतलब हामीले चाहिँ अब त्यो कुराहरु चाहिँ त्यो भ्यालुहरु चाहिँ पोइन्टरमा एलोकेट गरेको मेमोरीमा स्टोर गर्छौं। त्यसको लागि छ देख्नुभयो max प्लस i। र अब हामी युजरलाई
हामीले स्टोर गरेको भ्यालुहरु देखाउँछौं आउटपुट सो वी विल युज लूप अगेन सो सेम एज अबव र हाम्रो यो स्टेटमेन्ट मात्र फरक छ है र अब हामी के गर्छौं त भन्दा मेमोरी डिएलोकेट गर्छौं त्यसको लागि फ्री मार्क्स रिटर्न 0 र मैले यहाँ सेमिकोलन थियो मैले हटाइदै यहाँ सेमिकोलन मिस्टेकली आछ है सो लेट्स रन द कोड हाम्रो कोड खासै धेरै छैन है enter the number of students म राख्छु 5 मतलब 4 र हाम्रो एलिमेन्टहरु हुन्छ 44 55 66 र 11 the value stored are 44 55 66 11 यो हेरिस त हामीले बुझ्यौ हैन कसरी काम गर्छ र अब हाम्रो के छ त realloc realloc भन्छौं हामी हैन त्यो चाहिँ अब डायनामिकली फंक्सनहरु चाहिँ जब हामीलाई पुग्दैन यता चाहे भन्दा बढी हुन्छ हैन त्यस्तो बेला चाहिँ हामीले realloc फंक्सन युज गर्छौं हैन अब त्यो युज गर्दा फेरि चाहिँ हाम्रो साइज चाहिँ चेन्ज हुने भयो यो फंक्सन युज गर्दा फेरि र त्यसको सिन्ट्याक्स छ ptr realloc ptr size र अब मैले चाहिँ यहाँ के गर्दिए भने रिएलोकेट गर्दिए ptr चाहिँ नयाँ साइजमा अब एउटा एक्जाम्पल हेरौं त्यसपछि प्रष्ट हुन्छ यो टिन्डे फंक्सनको आइडिया सो अब हामीले यसलाई हटाउनु पर्छ है र मैले यहाँ डिक्लेयर गर्दिए int ptr पोइन्टर र I र n सो अब हामी मेमोरी एलोकेट गर्छौं ptr त्यही भएर हाम्रो सिन्ट्याक्स हो कि सिम्पल एज नथिङ मोर है र अब हामी पहिला सुरु प्रिभियस मेमोरी भनेर युजरलाई देखाइदिन्छौं हाम्रो प्रिभियस मेमोरी के थियो त हैन किनभने हामी त यहाँ मेमोरी चेन्ज गरेर राखेको हो नि त ठाउँ एड्रेस र साइजमा राख्थे त्यसैगरी अब म चाहिँ यहाँ रिएलोकेट गर्नको लागि चाहिँ हामीले चाहिँ अघि सिन्ट्याक्सको आधारमा ptr र realloc ptr र 3 गरिदिन्छु र म करेन्ट मेमोरी चाहिँ अब हामीले रिएलोकेट गरिसकेपछि करेन्ट मेमोरी के भयो त हैन ठाउँ चेन्ज गरेपछि हाम्रो एड्रेस के आयो भनेर र अब म यहाँ के गर्छु फ्री त गर्नु पर्यो मेमोरी सो आई थिंक वी हैव अ प्रब्लम हियर है फर्स्टमा चाहिँ मैले यहाँ 2 गर्दिनु पर्ने थियो यहाँ दिन सक्छ मैले यहाँ n को ठाउँमा 2 लेख्नु पर्ने हो 2 भयो ल अब रन गरौँ सो हाम्रो प्रिभियस मेमोरी यो छ भने यो एड्रेस छ भने हाम्रो त्यसपछिको मेमोरी एड्रेस चाहिँ यति छ अब यहाँ खासै भयो के भने हामीले इनिशियली फर्स्टमा चाहिँ हामीले 2 भनेर एलिमेन्ट गर्यौं नि त एलोकेट गर्यौं नि त मेमोरी टाइप इन्टमा त्यसपछि अब हामीले के गरौँ चेन्ज गर्यौं रिएलोकेट गर्दा फेरि हामीले के गर्यौं त भने यहाँ 3 राख्दियौं है 3 राखिसकेपछि हाम्रो चेन्ज हुने भयो साइज पनि एड्रेस पनि सो यति नै छ हाम्रो है यो फंक्सनहरुको काम चाहिँ र आजलाई यति नै गाइज हामी अर्को भिडियोमा चाहिँ स्ट्रिङ सुरु गर्ने छौं पोइन्टर जस्तै रमाइलो छ र पावरफुल पनि छ स्ट्रिङ पनि है सो थ्यांक यू गाइज